Hey guys, this is the second one and it looks guys. Hey guys, welcome to my channel. आज चाहिँ हामी पिज्जा बनाउन लाग्यो। पिज्जा बनाउनको लागि सबभन्दा फर्स्टमा पिज्जाको बेस बनाउनको लागि सबभन्दा फर्स्टमा मैदाको पिठो चाहिन्छ। मैदाको पिठो पछि यहाँनेरि बेकिङ पाउडर अनि बेकिङ सोडा यहाँनेरि छ। फर्स्टमा चाहिँ बेकिङ सोडा हाल्ने अलिकति एक पिन्च, त्यसपछिबाट थोरै हाल्ने, त्यसपछिबाट बेकिङ पाउडर हाल्ने अलिकति, त्यसपछिबाट यु हेभ टु एड सम ओयल, थोरै तेल हाल्ने, अनि त्यसपछिबाट एन्ड देन त्यसपछिबाट पानी हाल्ने अलिकति, पानी अनि त्यसपछिबाट राम्ररी यसलाई मिलाएर रोटीको जस्तै गोलो बनाउनु। बेस बनाउनको लागि चाहिँ यसलाई एकदमै राम्रोसँग, यसको बेस बनाउन चाहिँ एकदमै राम्रोसँग मोल्नुपर्छ। यस्तो गरेर एकदमै राम्रोसँग मोलेर, जसले गर्दा चाहिँ राम्रोसँग पाक्को बेस पिज्जा मिठा होस्। नाउ गाइज द बेस इज रेडी। अनि यसलाई चाहिँ अलिकति तेल हालेर राख्दिने, जसले गर्दा चाहिँ यो मोइस्ट सफ्ट अनि त्यसपछिबाट पिज्जाको बेसको लागि चाहिँ रेडी होस् भनेर। ओके, अब यो एकछिन यसलाई राखिदिरहने, त्यसपछिबाट यो रेडी हुने जेलसम्म चाहिँ हामी त्यसपछिबाट यसलाई चाहिने माथिको टपिङहरू इन्ग्रिडियन्टहरू चाहिँ काटेर रेडी गर्ने। मैले आज पिज्जाको बेसको माथि टपिङमा चाहिँ के राखेको छु भन्दाखेरि खुर्सानी, यहाँ चाहिँ खुर्सानी सबै टाइपको खुर्सानी छ। यो चाहिँ अर्कै खुर्सानी, यो चाहिँ डल्ले खुर्सानी, अकबरे खुर्सानी, अनि यो चाहिँ नर्मल खुर्सानी, अनि त्यसपछिबाट यहाँ चाहिँ सबै डिफ्रेन्ट टाइपको खुर्सानी छ। अनि त्यसपछिबाट केरो नि अलिकति हाल्ने, यो भिजाएको केरो, अनि त्यसपछिबाट चिज भइहाल्यो। चिजपछि यो अनियन भइहाल्यो, अनियन प्याज, अनि त्यसपछिबाट क्याप्सिकम डल्ले खुर्सानी, अनि त्यसपछिबाट टोमेटो, अनि त्यसपछिबाट अलिकति बन्दा, अनि त्यसपछिबाट क्याबेज, टोमेटो सस, माथिपट्टि टोमेटो सस हालिदिने। यति टपिङ काटेर रेडी बनाउने। यसलाई चाहिँ कुनै भाँडाले छोपेर राख्दिने, काट्ने, हामीले त्यो इन्ग्रिडियन्टहरू काट्ने जेल चाहिँ यसलाई छोपेर राख्ने। Hey guys, everything is chopped. सबै तरकारीहरू काटेर भए, सबै टपिङ्सहरू, यो चाहिँ क्याप्सिकम चाहिँ जस्तो राउन्ड टाइप बनायो, अनि त्यसपछिबाट अनियन रिङ बनाउनुपर्छ जस्तो अर्कोचोटि चाहिँ अनियन रिङ बनायो। अनि त्यसपछिबाट यहाँनेरि चिल्ली खुर्सानी, यहाँनेरि हल्का क्याबेज, यहाँनेरिबाट टोमेटो सस नि छ, तर make me a colorful, you need a colorful बनाउनको लागि चाहिँ यस्तो बनाएको। टोमेटो, क्याबेज, अनियन, here is onion, and here is capsicum, here is chili, and here is a tomato, and here is केरो यहाँ छ। अनि त्यसपछिबाट अब चाहिँ यहाँनिर चिज पनि रेडी भयो, हल्का स्मल पिस बनाएर चिज पनि रेडी भयो, रेडी फर द पिज्जा। अब पिज्जाको डो बनाउने। नाउ इट्स टाइम फर द पिज्जा डो बेस। अब पिज्जाको बेस बनाउनको लागि चाहिँ सबभन्दा फर्स्टमा चाहिँ यसलाई गोलो बनाएर, जतिवटा बनाउने त्यसको गोलो बनाएर, अनि त्यसपछिबाट बेल्ने। 4वटा पिज्जा बनाउने भएर चाहिँ 4वटा डो छ। यहाँ एउटा डो, यहाँ एउटा डो, 4वटा बनाउने। अब यसलाई बेलनमा राखेर बेलेर अनि रोटी जस्तो बनाएर, अनि त्यसपछि एउटा प्याटी बनाउने। आर यु रेडी फर द बिग ब्याङ? हो, यसरी नै बेलेर पिज्जाको डो बनाउने। अरूहरूलाई पनि यसरी नै बनाउने। यसरी पिज्जाको डो यो बेलनमा राखेर बेलेर यस्तो बनाउने। बाकीहरूको पनि यसरी नै पिज्जाको डो बनाउने।
अब एउटा चाहिँ म ओभनको भाँडोमा कसरी राख्ने अनि भनेर सिकाउँछु। यो चाहिँ ओभनको भाँडो जसमा चाहिँ हामीले पिज्जा बनाएर राख्ने ओभनको भाँडो त्यसै। अनि यसलाई चाहिँ अब यो पिज्जा कसरी बनाउने, सबभन्दा फर्स्टमा चाहिँ यो भाँडामा चाहिँ तेल लगाउने। तेल लगाएपछि चाहिँ अनि यो पिज्जाको बेस राख्ने। अनि त्यसपछि एउटा पिज्जाको सबै इन्ग्रिडियन्टहरू राखेको यसमा तेल हालेर अनि त्यसपछिबाट ओभनमा राख्ने। त्यही भएर म एउटा चाहिँ डाइरेक्ट अहिले यसमै राखेर बनाउँछु। अब यसमा चाहिँ मैले तेल लगाइसकेँ। तेल चाहिँ लगाएको देखेको छैन, तर तेल चाहिँ लगाइसकेँ। तेल लगाएपछि चाहिँ यो बेस चाहिँ यसमा तेल लगाएपछि चाहिँ यो यसरी राख्ने। Now all the pizza base are ready. सबै 4वटै पिज्जा बेसहरू चाहिँ रेडी भयो। 1 2 and 3 and 4. This is an anti-light. अब यो पिज्जाहरूमा चाहिँ चिज अनि यो टपिङ हाल्ने है गाइस। Are you ready for the big bang? Yo. 1 2 3 and 4. ओके, अब पिज्जालाई चाहिँ यस्तो गर्ने, किनभने चाहिँ बेकिङ पाउडर राखेको छ अनि हल्का फुल्छ, त्यही भएर यसलाई पनि यस्तो फेरि यसलाई पनि यो फेरि लास्ट फर द लास्ट वान यो। अब त्यसपछिबाट चाहिँ केचप हाल्ने। We have the tomato ketchup in the house. अब हामीले सबैमा टमाटर केचप हाल्यो। अब यसलाई स्प्रेड गर्ने यसरी, बाहिरबाट भित्र। टमाटर केचपलाई चाहिँ यसरी ल। And for the next one, yo. And for the third one, yo. And for the last one, यो। अब सब मिलाए केचप लगाए। Now turn for my last and favorite part of the making pizza. अब यो सबै फिलिङ्सहरू चाहिँ पिज्जामा हाल्ने यो। अब सबभन्दा फर्स्टमा चाहिँ हामी चिली हालौँ है त। ओके, हैन, फर्स्टमा यो हालौँ। And now we go for the capsicum. Stary and stary until I die यहाँनेरि stary and stary सबै हाल्दै जाने stary 2 and 3 and 3 and 3 like yo, look so attractive man. Okay, अब यो अहिले एकछिनमा लास्टमा हाल्ने। अब यहाँनेरि बाँकी रहेको थोरै हालौँ। क्याप्सिकम and capsicum. यो गाइस, क्याप्सिकम and capsicum. फर्स्टमा अलि थोरै भएछ ल। फर्स्टमा क्याप्सिकम जस्तो एन्टिलाइट यसमा क्याप्सिकम। Okay, and now it's time for the onion ring. Yo guys, onion ring in the house. 1 2 3 4 5. 1 2 3 4 5 6. Like a 1
पिज्जामा चाहिँ एकदम धेरै फिलिङ भएको चाहिँ मलाई मनपर्छ कि एकदम धेरै बनाउँछु कि एन्ड फर द लास्ट वान यो 1 2 3 4 5 6 7 okay it's time for the chili यो चिली यो किन गोलो बनाउँदा हैन यो यहाँनिर सबै इन्ग्रेडियन्टहरु यस्तो भित्र छिर्छ नि त अनि रमाइलो हुन्छ क्या यस्तो पनि यस्तो खुर्सानी एकदम लास्ट पिरो छ है सबै पार्टमा हुनुपर्छ ओके it's time for the खुर्सानी लास्ट हाम्रो बन्दा चाहिँ अलिअलि हालौँ हैन अलिअलि हालौँ फेरि बन्दा अलिअलि हालौँ why this looks so attractive okay and now it's time for this one la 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 and now it's time for the last one la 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 okay अब चाहिँ हामी चिज हालौँ है त अलिअलि चिज हालौँ फर्स्टमा अलिकति हालौँ अनि लास्टमा पनि अलिकति हालौँ pizza time for the cheesy pizza okay त्यसपछिबाट बाँकी भएको इन्ग्रेडियन्ट टोमेटो चाहिँ एउटा कलरफुलको लागि हो यस्तो गर्ने टोमेटो केचप पनि छ तर जे भए नि कलरफुल चाहियो नि त हामीलाई कलरफुल okay it's time for the tomato in the house okay अब बाँकी रहेको के छ प्याच अनियन okay प्याज हाल्दिउँ यसमा पनि हाल्दिउँ most attractive pizza in the world yo अब क्याबेज बन्दा नि हाल्दिउँ बन्दा यसको लागि चाहिँ पुग्यो जस्तो अब this time okay यसरी नै हाल्ने है त अब म last this is a pizza in the house this is a pizza in the house pizza यसमा सबभन्दा छोरा भएछ ल pizza in the house right some right bagage the pizza okay अब सबै इन्ग्रेडियन्ट हालेर भयो है पिज्जामा अब लास्ट इन्ग्रेडियन्ट एउटा मेन इन्ग्रेडियन्ट यो चीज and I say cheese हाल्ने त la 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 okay la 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 it's like I say cheese pizza and next pizza ओके अब चिज धेरै हालेर चिजी पिज्जा भयो अब लास्टमा अब यसलाई ओभनमा जान्छ यो पिज्जा अब ओभनमा जान्छ it is the OMG so yummy yeah you got to yummy
ओके, अब यो पिज्जालाई चाहिँ ओभनमा लगाएर ल अब हाम्रो पिज्जा ओभनमा गयो। ओभनमा गएपछि अब ओभनमा इट्स फर द 15 minutes गाइस। ओके, ओभनमा पिज्जा 15 minutes 10 1 2 3 4 5 okay starts. Yo, pizza. Okay, cook oil. Okay, now it's time for the pizza. Miss, it smells so good, man. Beautiful. यस्तो स्मेल यस्तो खतरा नि तपाईहरुले सुन्न सक्नु हुँदैन cuz it's a video हैन. If you were really here, it smells so good, man. Yummy, yummy. फुले हैन पिज्जा फुले. Can you guys imagine? Hey guys, you can see the yum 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 yum, and it's the end of the video. You guys enjoy the pizza. Bye bye. Keep signing on. If you like the videos, like, share, and subscribe. Yo. Hey guys, this is the second one, and it looks guys. Hey guys, this is the third pizza. And it looks the and cheesy. Vlogger getting 1 2 3 है. Hey guys, this is the last and the final pizza. Thanks for watching. If you like the videos, please like, share, and subscribe to my channel. Keep signing on. Bye bye.